संविधान निर्माणका क्रममा आफ्नो स्वार्थ पूरा नभएको भन्दै बारम्बार दबाब दिँदा पनि नेपालका मुख्य तीन दलका नेताले व्यवस्था गर्दै संविधान निर्माण गरी घोषणा गरेपछि क्रुद्ध बनेको भारतले मधेस आन्दोलनलाई देखाउँदै अघोषित नाकाबन्दी गरेको हो। नेपालमा नाकाबन्दी भइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने अमेरिका भ्रमणमा हुनुहुन्छ। त्यही क्रममा फेसबुकका संस्थापक मार्क जगरवर्टसँग भएको एक साक्षात्कारमा आफ्नी आमालाई सम्झेर निकै भावुक बनेर झण्डै आँसु झार्दा उक्त कार्यक्रममा रहेका भारतीयहरूको आँखा रसायो। कुनै बनावटी भाव नदेखिने गरी भावुक बनेका मोदीप्रति भारतमै पनि विपक्षीहरूले प्रश्न उठाए। उसो त करिब एक वर्ष अगाडि नेपाल भ्रमणमा आउँदा पनि नेपालीको मन जित्न मोदीले के मात्रै गरेनन्। संविधान सभामा उभिएर नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र भएकाले ऋषि मनले संविधान लेख्न दिएको अर्थी होस् वा वानेश्वर र गौशालामा सुरक्षा संवेदनशीलतालाई समेत ख्याल नगरी सड़कमै ओर्लिएर जनतासँग गरेको अन्तर्क्रिया होस्, मोदीले जताततै वाहवाही लुटे र नेपालीले मोदीको जय जयकार नै गरे। वो भूमि है जहां किशोरी जी बचपन में खेला करती थी और आज भी हम जनक का स्मरण करते हैं। ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। प्रधानमंत्री को हैसियत मां पुनः आउन पौदा वास्तव में मैले भाग्यशाली महसूस गर्छु। यो यस्तो यात्रा थियो जुनमा प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गर्न बित्तैकी गर्न चाहन्थे किनकि हाम्रो नेपाल संघको सम्बन्ध मेरो सरकारको उच्चतम प्राथमिकता मध्ये हो। तर एक वर्ष पुग्दा नपुग्दै परिस्थिति उल्टिएको छ। जय जयकार गरिएका तिनै मोदीको पुतला दहन हुन थालेको छ भने नेपाल भारत सम्बन्ध इतिहासमै दुर्लभ स्थितिमा पुगेको छ। भूकम्पले तहस नहस बनेको नेपाली मन र भौतिक संरचनामा एक छिमेकीको नाताले मलम लगाउनु पर्ने अवस्थामा नेपालको घरेलु मामिलामा घुसेर नाकाबन्दीसम्ममा उत्रिएकोमा नेपालीको मन नराम्ररी भाँचिएको छ र मोदीमा देखिने यस्ता भावुकपन पनि नक्कली ठान्न थालेका छन्। भूपरिवेष्टित मुलुक नेपाल तीनतिरबाट भारतले घेरिएको छ। उत्तरतिर रहेको चीनसँग भौगोलिक विकटताका कारण चाहेर पनि नेपालले सहज ढंगले आफ्ना सबै आवश्यकता पूरा गर्ने गरी व्यवहार गर्न सक्ने अवस्थामा छैन। यस्तोमा मानवीय कानूनको सामान्य मर्यादासम्मलाई तोडेर गरिएका व्यवहारहरूले आउँदा दिनमा कसरी सम्बन्ध र विश्वास हार्दिक बन्न सक्ला र नेपालीको चुलो चिसिने अवस्था पुग्दा समेत केही थाहा नभए झैं गरेर मोदी र उनको भारतीय प्रशासनले जुन संवेदनहीनता प्रदर्शन गरेको छ त्यसले कसरी सहजै नेपालीको मन पग्लन्छ र विश्व शक्तिमा दरिन खोज्दै गरेको भारतले नेपाल जस्ता साना मुलुकमाथि तर्साएर भन्दा विश्वासमा लिएर अघि बढ्दा नै हित हुनेछ। इमेज समाचारका लागि ग्रीष्मा राज भण्डारी।